Hello guys, good morning everyone. Sabita na good morning. Aaja chahi bihan ko saare paanch ma uthirako chu ra aba chahi ma bahira janchu kina bhane aaja dekhi chahi halka changes chha life ma kina bhane aaja dekhi chahi ma alikati aba morning walk hati janchu running hati janchu tyadekhi bistari bistari aafno health lai care garna thaleko tyai bhayera chahi बेसी मुभमेन्ट गरे जस्तो लाग्यो. अब चाहिँ अलिकति हेल्थलाई पनि यो पेटलाई चाहिँ म घटाउने ट्राई गर्छु. र आजदेखि चाहिँ सुरुवात गरिसकेको छु. बिहानको 5:30 भइसकेको छ. यत्तिको चाहिँ अब छ पछाडि लुगा लुगा भइरहेको है. पछाडि चाहिँ यत्तिको भइसकेको छ. अब म चाहिँ यहाँबाट निस्केर माथि रोडमा जान्छु. रोडमा गएर भेटौँ है त. एकछिन बस्दै गर्नुहोस् त. बिहानको लुक चाहिँ यस्तो छ यहाँनिर रोडमा. अब चाहिँ म यहाँबाट कुदेर चाहिँ पुरा आम्दोगोलाईसम्म पुग्छु. त्यहाँदेखि भ्याउँ. मेरो बिहानको सपोर्टर चाहिँ यहाँ छ. यो लगाएर चाहिँ ड्याङ्गिरे अब म कुदिहाल्छु है त. पहिला सुरु चाहिँ यहाँबाट बेसी होइन, त्यति साह्रो लामो पनि होइन, हल्का कुद्छु. त्यहाँदेखि 2 राउन्ड जस्तो लगाएर भेट्छु है त. अब म चाहिँ यहाँ अगाडि छ भन्नु. त्यहाँदेखि चाहिँ म फेरि फर्केर पढाइजान्छु. फर्स्ट राउन्ड सकिसक्यो. यत्तिको भइरहेछ, मजा आइरहेछ. बिहान बिहानको उयो पनि अब झन् स्यास खाएको सुन्नुभयो. एयरपोर्ट लगाइरहेछ, साउन्ड आउँदैछ कि छैन के हेर्नुपर्छ. जै त गाइस, ओ मजा आयो. मेरो डाँडा गाउँ आइपुगिसकेको छु. हिँड्दै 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 अलिअलि कुद्दै कुद्दै हिँड्दै हिँड्दै कुद्दै कुद्दै कुदेको कुदै गर्नु पनि सक्दैन रहेछ. फर्स्ट फर्स्ट भएर होला. अब चाहिँ म यहाँनिर जानेहरूको घर आइपुग्नु आँट्यो. तर म यहीँबाट ब्याक हुन्छु. फेरि माथिबाट अलिकति फ्री ह्यान्डको एक्सर्साइज पनि गर्छु अलिअलि. बिहानै तर कति मान्छे बिहानै उठेर हिँडेको कि, तर फ्रेस फिल हुँदो रहेछ है. बिहान बिहानै मर्निङ वक जानु राम्रो हो त्यो किन भनेको रहेछ अब खोजे नि त. मैले फ्लाइओभर चाहिँ म कहिले पनि चढेको थिएँ कि बनाएकोदेखि. आज चाहिँ ट्राई गरौँ. यो फ्लाइओभर चाहिँ एकदम सही जग्गामा सही उयोसँग किनभने यहाँबाट पुरा बाटो क्रस गर्छ नि त. मान्छे यतापट्टि एटिएम छ, यतापट्टि केटिएम छ हो. बाइक्सहरू यतापट्टि एटिएम, यतापट्टि केटिएम छ हो. अन्त बाइक किनेर बाइक पैसा निकाल्ने पुरा उयो हुन्छ नि त कम्पिटिसन. त्यही भएर चाहिँ बनाइदिएको एक्सिडेन्टहरू नहोस् भनेर. स्कुलको नानीहरू यहाँदेखि यहाँबाट मुनिपट्टि ग्रिन्डेल स्कुल हो. त्यही भएर चाहिँ स्कुलको नानीहरूको लागि पनि हो. र दामी बनाइदिएको छ यहाँले. यहाँ फ्लाइओभर चाहिँ यहाँबाट कलेज जाने. अब चाहिँ म बिहान वर्कआउट गर्छु. अब चाहिँ यहाँनिर चाहिँ बिहानै काम गर्नु हुँदो रहेछ रविन्द्रहरू. लै त गाइस, अब चाहिँ एकछिन फ्री ह्यान्ड गर्छु है. लै त गाइस, डे वानको सङ्घर्ष चाहिँ आज यहीँ समाप्त गरिदिउँ. अब चाहिँ वर्कआउट सर्कआउट पनि गरिसकेँ. अब चाहिँ घर जान्छु. अब हेरौँ है त घर फेर के हुनु रहेछ. घरमा पनि कसैलाई भनेको छैन म यस्तो यस्तो गर्दैछु भनेर. आज अब सरप्राइज सबैलाई. तर उनीहरूले राम्रै भन्छ किनभने राम्रोको लागि हो. उनीहरूले अस्तिदेखि भन्दैथ्यो जाऊ जाऊ मनिगढ जाऊ वर्कआउट गरेर अलिकति जिउ भाग्नुपर्छ. अब चाहिँ भाग्नुपर्छ फेरि बिमार हुन्छ भन्दैथ्यो. अब चाहिँ हेरौँ के भन्नुहुन्छ. लै त गाइस, अब घर पनि लै त गाइस, म चाहिँ घर पनि आइपुगिसकेँ. र पूजापाठ पनि नुहाइधुवाइ गरेर पूजापाठ पनि गरिसकेँ. अब चाहिँ म हल्का किचनहरूको काम अलिअलि गर्छु. यहाँनिर भाँडा थुप्रिरहेछ. यो भाँडा साँडा धुन्छु. यहीँ उठ्ने टाइमै भएको छैन. अब एकछिनबाट उठ्छ होला. त्यति बेलासम्म यताउता काम गर्दै गर्छु है त. त्यति गाइस, मर्निङको ब्रेकफास्ट चाहिँ मैले यहाँबाट स्टार्ट गरेँ. कर्नफ्लेक्स र दुध खानु पऱ्यो. त्यति गाइस, देखाएको मात्रै थिएँ. फिनिस पनि भइसक्यो. खानुमा त फेरि कसले भ्याउँछ म होइन. र अब चाहिँ एकछिन एकछिन बिसाउँछु. म पनि रेस्ट गर्छु. यताउता हेर्छु के छ कसो छ. त्यहाँदेखि एकछिनबाट भेटौँ है त. त्यति गाइस, अब चाहिँ म रेडी भइसकेको छु. मुखसुख पनि धोएँ अलिकति किनभने अब पर जानुपर्छ. घरको काम त सकिहाल्यो.
अब चाहिँ पर जान्छु म अन्जलीहरूकोमा ज्वाइँहरूकोमा, किनभने काम छ होला अलिकति, त्यहाँ गएर हेरौँ के छ कसो छ भनेर। अब त्यहाँको त ब्लग गर्दिनँ म, अब एकैचोटि घरमा आएर दिउँसोको खाना चाहिँ म स्किप गरिरहेको छु, दिउँसोको खाना चाहिँ म स्किप गरेको छु। अब बेलुका आएर एकैचोटि बेलुका के हुन्छ हेरौँ है, त्यो बेलुका के खाँदो रहेछ। र यहाँ चाहिँ आज चाहिँ अर्जुनले रोटी खाने अरे, रोटीसँग चाहिँ आलु चर्चरे खान्छु भन्नुहुँदै थियो, अनि यहाँ चाहिँ आलु चर्चरे बनाइदिँदैछु। अनि यहाँ चाहिँ पिठो, अब पिठो रेडी गरिरहेको छ, अब यसलाई चाहिँ मुस्छु म मजाले। र हाम्रो लागि चाहिँ यहाँनिर माछा, उसले पनि खान्छ होला एक एक पिस जस्तो त माछा। र अब चाहिँ यो सबै मुछेर अन्त रेडी गरेर म तपाईँलाई देखाउँछु है। नमस्ते सबैजनालाई, अब गर्न आयौँ हामी। आज चाहिँ आमासँग, आमाको फेभरेट माछा पाकिरहेछ आज चाहिँ। र अब म चाहिँ यादै छ तपाईँहरूलाई, एक टाइमको खाना चाहिँ स्किप गरिकन चाहिँ रोटीहरू खानु पऱ्यो भनेको। मुखबाङ फेरि गर्दै गर्दैन भनेर चाहिँ नसोच्नु चाहिँ, गर्छु मुखबाङ पनि, तर अब बेलुका चाहिँ रोटी नै खान्छु। आज चाहिँ बेलुकाको थियो र रोटीको गरेको, भोलि चाहिँ अब दिउँसोको गर्छु, अब दिउँसोको मुखबाङहरू गर्छु। बिहान दिउँस तिन टाइमकोमा एक टाइमको खाना चाहिँ स्किपै गर्छु म। कस्तो क्यामेरा तान्दिएको पिरो छ है आमा, त भात मात्रै खुवाएको हो मैले, पुरा हालेँ नि त, सुक्खा खुरा नै मालेको नि त, मिठो रहेछ सिका। उसको त फेभरेट हो फेरि अन्डा रोटी हो, कस्तो भयो आमालाई, मिठो छ। मलाई त माछा भात यस्तो गिलो गिलो भएको पनि मनपर्छ। सिकाएर म पो फसेँ, अब चाहिँ अलिक घट्छ कि भनेको, म पनि रोटी कम्ती खानु पऱ्यो, दुइटा रोटी चारवटा रोटी खानु पऱ्यो, घट्छ भाइ। भात खाने बानी छ नि त, अन्त चारवटा रोटी ठिकै हुन्छ होला होइन, बानी पो गर्नुपर्छ त। आलुको चर्चरेसँग चाहिँ रोटी चाहिँ जानु, अमिलो छैन अरे भाइ, तपाईँलाई त्यस्तो लाग्यो मैले अघि एउटा रोटी बेकारी नै खाएको है, अमिलो छैन। पकाउनेको माथि हुन्छ, पकाउनु पर्छ अब कराईमा पनि त तेरो माथि हुन्छ है हजुर। भाइ के चाहियो आमालाई, जोला दिनु Mm-hmm.
use me. आज चाहिँ नर्मल खालको मुखबाङ है मसालादार भन्दा यस्तो त सादा मन बुलबुलको माले खायो मसला मसला पर्छ खानु मजा आउँदैन मजा आयो आमालाई झोल उयो भयो नि कम्ती भयो है भयो र अब एक्सर्साइज गर्दाखेरि के गर्नुपर्ने हो तपाईँहरू पनि यसो आइडिया सेयर गरिदिनु होला मलाई अन्जुलीको घरको त्यहाँसम्म हाउडे रहेछ त भन्दा सिका त रहे त गाइस आजको मुखबाङ चाहिँ यस्तो यति नै थियो एकदम दामी भयो सादा मिठो लाग्यो मलाई चाहिँ म त सादा खाने बानी छ मसलादार मन पर्दैन धेरैवटा सब्जी मन पर्दैन हाम्रो आमाको चाहिँ फेभरेट यहाँ पुच्छार र तपाईँहरूलाई धेरै धेरै सबैजनाले पुच्छार कसरी खान्छ भन्छ यसरी खानु पऱ्यो नि क्या खतरा लगाइदिन्छ है आमाले ल धेरै धेरै धन्यवाद तपाईँले हाम्रो भिडियो हेरिदिनुहुन्छ मन पराइदिनुहुन्छ लाइक गरिदिनुहुन्छ सेयर गरिदिनुहुन्छ आज आमा छोरा नातिनी छोरी अन्त आमाको चाहिँ नातिनी मुखबाङ पनि देखिहाल्नु भयो र अब कस्तो कस्तो एक्सर्साइज कसरी गर्नुपर्ने त्योहरू तपाईँहरूकोमा अलिकति तपाईँहरूकोमा आइडिया छ भने त्यो तपाईँहरूले सेयर गरिदिनुहोस् होला मलाई कमेन्टमा डाइटहरू पनि है बिहान के खाँदा सही ठिक हुन्छ र कुन चाहिँ स्किप गर्नु खाने कुन चाहिँ टाइम गर्नु त्यो भनिदिनुहोस् होला
र तपाईँहरूलाई धेरै धेरै धन्यवाद चलाउँदै हाम्रो तर्फबाट धेरै धेरै माया छ तपाईँहरूलाई। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। थ्याङ्क यू सो मच, बाई बाई।